माथि 5 पोखरीको माथि भ्यू पोइन्टमा पनि आएर अनि वरिपरिको हिम श्रृङ्खलाहरू पनि हेर्ने मौका पाएँ। अनि मेरो पछाडिपट्टि देखिएको चाहिँ 5 पोखरी हो। म चाहिँ 16 एक्लै आएको थिएँ। जे होस् 16 आउँदाखेरि फाइदा हुने रहेछ। जे होस् ग्रुपमा आयो भने चाहिँ मानिसहरूसँग बोलिन्छ होला, आफ्नै साथीहरूसँग बोल्ने ओर्ने हुन्छ। अनि वरिपरिको कुराहरूलाई चाहिँ हामीले खासै नोटिस गरिँदैन होइन। तर एक्लै आउँदाखेरि चाहिँ कस्तो हुने रहेछ भनेपछि वरिपरि के भइरहेछ त, के छ त होइन, त्यो ठाउँको बारेमा जान्न मन लाग्ने रहेछ। अनि स्थानीयहरूसँग बोल्न मन लाग्ने रहेछ। रमाइलो लाग्यो। मेरो पहिलो अनुभव थियो सोलो ट्रेक चाहिँ, अत्यन्तै रमाइलो भयो। अनि त्यसबाहेक अर्को भनेको चाहिँ यो ठाउँ चाहिँ अति नै राम्रो रहेछ। मौसम खुल्यो भने चाहिँ अझ माथिपट्टि हिमालहरू चाहिँ अझ राम्रोसँग खुलेन होइन, त्यो चाहिँ हेर्न पाइएन। तर पछाडिको यो पानी परेर होला यार, यस्तो गाह्रो भएको छ नि हिँड्नलाई। है त मैले चाहिँ अनि अहिले टिकट काटिसकेँ शिवचोक आएर। शिवचोक यही हो। यो चाहिँ ठ्याक्क बागमतीको किनारमा पर्छ होइन। यहाँ आउने अनि यहाँ आएपछि यहाँ गाडीहरू मस्तै हुन्छ। अनि यहाँ सोधिहाल्छ नि। मेरो चाहिँ गाडी यही हो। है त अब चाहिँ हामीहरू हिँडियो गाडी भनेपछि 5 पोखरी म एक्लै छु। काठमाडौँदेखि छिम्ती लगभग 70 किलोमिटरको दूरीमा छ। सुन्दा नजिक लाग्छ, तर मेलम्ची कटेर छिम्ती जाने बाटोको अवस्था निकै दयनीय छ। पानी परेको बेला डोजर अगाडि लगाएर मात्रै गाडी चलाउनु पर्ने अवस्था रहेछ। अब छिम्तीमा आएर खानासाना खाएर अब चाहिँ माथितिर जाने बेला भइसक्यो। यहाँ चाहिँ यस्तो छ यहाँको वातावरण। यो बसमा आएको हो। यहाँ चाहिँ खानासाना खाइयो। बाटो चाहिँ यही थियो। अब चाहिँ एकछिनमा माथितिर लाग्ने हो सोलो ट्रेक हो। हेरौँ कस्तो हुन्छ होइन। सोलो भन्नाले म मान्छे मात्रै सोलो, तर मान्छे चाहिँ धेरै नै हुन्छन् रुटमा, त्यही भएर त्यस्तो चाहिँ छैन। एकदम के अरे सोलो नै हो भनेर एकदम एक्लै हो भन्ने जस्तो चाहिँ फिल भएको छैन। 5 पोखरी भनेको यहाँदेखि 19 किलोमिटर टाढा छ। मेलम्ची 19 किलोमिटर टाढा यही बाटो रहेछ भनेपछि ल अब चाहिँ हामीहरू गलाएर हिँडिन्छ। फेरि पानी पर्ला जस्तो पो भयो त यार। है त वरिपरिको सिन भने नि जे भने नि यही हो। है त अलि ओह्राइसकेपछि हामीहरू एउटा सानो झलुङ्गे पुल छ होइन, यहीँ पुगियो। यहाँ चाहिँ यसो म्याप रहेछ है। अमिलो पोखरी 5 पोखरी सिधै यो बाटो, अर्को यो बाटो। झोला त मिलाएँ, तर लास्टै गरुङ्गो भयो झोला। खानेकुरा खाइदिनु पर्ला जस्तो छ अलि माथि गएर। पाँच पोखरीको बासना यहीँ तलबाटै सुरु हुन्छ। प्रकृति र धर्मको मिलनले यात्रा थप रमाइलो बनाउने कुरा यहाँ बनेका धार्मिक संरचनाका स्वरूपहरूले नै थाहा हुन्छ।
जे नभइदियो हुन्थ्यो भनेको ठ्याक्कै त्यही भयो यार। पानी पर्यो फेरि अब धेरै कस्तो रमाइलो। रेनकोट पनि लगाएँ, झोलामा कभर पनि लगाइयो। अब चाहिँ उकालै हो, पानी चाहिँ परिरहेकै छ होइन। तलपट्टि चाहिँ लगाएको छैन मैले, माथिपट्टिको मात्र लगाएको छु। पानी अझै बेसरी पऱ्यो भने चाहिँ तल पनि लगाउनुपर्छ, तर पानी चाहिँ पर्यो, पानी चाहिँ राम्रै पर्यो। चराको साउन्ड, चराको आवाज सुन्दै हिँड्नु यस्तो मजा हुन्छ नि, बवाल हुने रहेछ। है त हिँड्दै हिँड्दै यता आइपुग्यो। यहाँ माथि चाहिँ आर्मी क्याम्प छ जस्तो छ होइन। अनि ल हिँडेको अर्को पनि रेस्टिङ पोइन्ट मैले यहाँदेखि उछन्दैछु। म एकदम फास्ट तरिकाले यत्रो झोला बोकेर पनि अगाडि छु होइन। खुसी लागिरहेछ है। जे होस् ठ्याक्क तल छिम्तीदेखि 2 घन्टा भयो, 2 घन्टामा म यहाँ माथि आइपुगेँ। यो चाहिँ यहाँको अर्को रेस्टिङ पोइन्ट हो। भनेपछि 1 घन्टा जति पानी परेर फेरि पानी पिदो भयो। अबको 45 मिनट 1 घन्टामा चाहिँ म वहीँ माथि पुग्छु मैले भनेको ठाउँमा। एकदम एकैचोटि हाई एलिभेसन गेन गर्नु छैन, म चाहिँ बिस्तारै बिस्तारै जान्छु भन्नेलाई चाहिँ यहाँ आएर बस्दा पनि हुन्छ। अनि यहाँ राम्रै छ, बस्ने ठाउँहरू पनि प्रशस्तै छ। अनि मेरो चाहिँ हिँडाइ अलि चाँडै भयो क्या, हिँडाइ चाँडै भइसकेपछि अनि माथि नै गएर बस्छु भनेर हो। ल बिच बाटोमा एउटा साथी पनि भेटियो। आज म बिच जङ्गलमा छु होइन। अनि पछाडि एउटा कुकुर, अगाडि चाहिँ मेरो एउटा कुकुर छ। म चाहिँ एक्लै यो यमदूत आए जस्तो छ पुरै। युधिष्ठिरलाई पनि यस्तै कालो कुकुरले पछाएको थियो अरे, तर त्यो कालो कुकुर यमराज थियो होइन। तर म युधिष्ठिर त होइन, समस्या त्यहाँ छ। किन आयो यो मेरो पछि? पानी पर्न बित्यो भएर रेनकोट खोलेको हो, फेरि पानी परिहाल्यो। फेरि पानी पर्यो नि। ल रेनकोट आउनु पर्ने भयो। यहाँ चाहिँ कुकुरले कुरेर बसेछ मलाई यार। ओहो ल हिँडम दोस्त। माथि टाङ्गु खर्का पुग्न चाहिँ कति टाइम लाग्छ? आधी घन्टा 1 घन्टा 25 लाग्छ ए ल आधी घन्टामा पुग्छ। ए स्याड भन्ने कि के भन्ने है।
पानीले चाहिँ रोकिने नामै लिएन बिचमा एकैछिन आधी घन्टा जति रोकियो नत्र चाहिँ पानी परेको परै भयो मान्छेहरू जाने आउने क्रम पनि छ पानी चाहिँ नन स्टप पर्यो म चाहिँ फाइनल्ली मेरो आफ्नो डेस्टिनेसनमा अहिलेको आजको डेस्टिनेसनमा आइपुगेँ पहिलो दिनको पानीमा भिज्दै आइपुग्यो यही हो होइन म त्यस्तो यो भिडियो गराउँदै हिँडेको एक्लै आएको नि त अनि भुल्न त पर्यो माथि तल क्यामेरा पठाउँदो रहेछ आर्मी क्याम्पले हजुर तल क्यामेरा पठाउँदो रहेछ आर्मी क्याम्पले यो त दियो केही गरेन ए अर्को ठुलो क्यामेराहरू चाहिँ दिँदैन ए मैले त त्यो सुनेको थिएँ कि ए क्यामेरा ठुलो चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ है त उहाँ चाहिँ भाइलाई मैले अघि भेटेको बाटोमा हिँड्नु म आउँछु यहाँ चाहिँ यस्तो छ वातावरण होइन उहाँ भाइलाई चाहिँ म तलै भेटेको थिएँ अनि म चाहिँ बस्दै आएको अनि ऊ पनि बिस्तारै आएको रहेछ सँगसँगै आइयो हिजो होस् अनि उसको मामाको होटल छ अरे अब त्यहीँ गएर मस्त बसेर मासुहरू भात खाने हो ल त फाइनल्ली म चाहिँ रुममा आइपुगेँ होइन धेरै सङ्घर्ष गरेर सायद म पुरै भिजेको छु जस्तो लागेको छ स्टिल नो ओरिज होइन भाइ पनि गजबै भाइ रहेछन् भाइ के भयो दुध रहेछ ए ल दुध के चिया बनाइदिनु ल ओके ल पानी सानी बनाइदिनु ल तपाईँ दोकान गरेर आउनु तन्दुर छ ल अनि साँझ खाना के छ त्यो आइलाई थाहा होला आइलाई सोध्नु न ए ल ल ल ल ल है त ढान झोला त पुरै भिज्यो होला नि अलिअलि भिजेछ है किनभने म चाहिँ टोपीदेखि पानी छेरेछ ठिकै छ यस सकुशल आउन पाइयो त म तपाईँहरूलाई यहाँ जुका देखाउँछ है जुका ए पुरा दोस्त यहाँ मस्त लाएर खाँदै पो रहेछ यसको त यत्रो भकेर फुलेर त आफै मर्छ न मार्न पनि पर्दैन चाहिँ आज मेरो एक दिनको साथी हो कि त्यो कता गयो म चाहिँ 5:30 बजे अहिले बल्ल अनि यहाँ चाहिँ म वरिपरिको गाउँभरि यसो हेर्न मात्र निस्किएको किनभनेपछि आज अझै अगाडि पनि जानु हुन्थ्यो तर अगाडि जाँदाखेरि के समस्या भइदिनु चाहिँ झोला भिज्यो बेसरी तिनवटा रेन कभर लगाउँदा नि भिज्यो क्या हुन चाहिँ पानी त्यस्तो व्यापक रूपमा परेको थियो होइन अनि त्यो गर्दाखेरि चाहिँ अगाडि बढ्नै सकिने अवस्थै भएन त्यही भएर म चाहिँ अनि तङ्गु खर्कमा आएर यहीँ बसेको हो म पनि आएँ नि त यहाँ त यत्तिकै झ्याउ लागेर एक्लै बस्दा झ्याउ लाग्यो कुखुरा सफा गर्दैछ ए ठिक छ डक्टरबाले सर्लक्का सबै भेट्नु पर्यो नि त आज
हजुर मस्त खानुपर्छ गाईहरू केही पाल्नुहुन्न कहीँ चाहिँ छैन अहिले पहिले थियो ए अब नसक्ने रहेछ सबै कुरा चाहिँ अँ अब होटल पो चलाउँ कि गाईको पालो हुन्छ भाइ के गर्नु हो बिहानको समयमा बादलले आराम लिएर घामका किरणहरू पृथ्वीको सतहमा छरिँदैछन्। मौसम खुलेका बेला तङ्गुहर्कबाटै 5 पोखरी देखिने रहेछ। आज मेरो दोस्रो दिनको यात्रा सुरु भयो अनि जे होस् रात राम्रैसँग बित्यो। अहिले चाहिँ कति बज्यो भनेपछि 6:37 भयो अनि कपडाहरू अलिअलि भिजेको थियो, रेनकोटहरू भिजेको थियो। त्यसपछि सुकेन, सुक्दा चाहिँ तर ठिकै छ होइन। झोला चाहिँ हिजोभन्दा झन् गरुङ्गो भए जस्तो फिल भएको छ। तर नो वरिज बाटो चाहिँ अलि चाहिँ यस्तो तेर्सो छ होइन, तर यस्तो त नहोला। चाहिँ सुखद खबर भनेको के भनेपछि मस्त घाम लाग्यो होइन। मेरो लागि चाहिँ घाम जति लाग्दैछ त्यति राम्रो के, किन भनेपछि मेरो झोला भिजेको छ। झोला भिजेर यसै पनि लगभग 1 किलो जति यसै वेट बढेको छ। अनि अलिअलि भिजेको कपडा छ, हिजो लगाएको कपडा छ। अनि रेनकोट भिजेको छ, अनि रेनकोट झन् लास्टै गरुङ्गो भएको छ। अनि समस्या चाहिँ त्यो भइदियो क्या, घाम यस्तो लाग्दियोस् नि तराईमा जस्तो जति लाग्दिन्छ नि त्यति मेरो लागि आज चाहिँ त्यति धेरै फाइदा हुनेवाला छ क्या। घाम चाहिँ लाग्यो, यता पछाडिदेखि चाहिँ सूर्यको मिठो किरण आइरहेछ, घाम चाहिँ लाग्यो है। बाटैभरि साना खोल्सा सुसाएको आवाज सुन्दै यात्रा गर्दैछु। एक्लै हिँड्दा प्रकृति साथी बन्ने रहेछ। ताङ्गु खोला किनारले मलाई लोभ्यायो र नदी किनारमा एकैछिन बस्ने निर्णय पनि लिएँ। पृष्ठभूमिमा देखिएको हिमाल र नदीको आवाजले मलाई यहाँ रोकिन बाध्य बनायो। पुल पनि तरियो, तरेपछि चाहिँ अब ठ्याक्कै लगाएर उकालो सुरु भयो। चाहिँ अहिले रातो माटे भन्ने ठाउँमा आइयो। रातो माटे लामा होटेल छ। हिजो परेको पानीले गर्दा वरिपरिको मौसम खुलेको थियो। बादल पछाडिबाट हिमालहरू मुस्कुराउँदै थिए त कहिले बादल पछाडि लुक्थे। यो लुकामारीको खेलमा कहिले म घना जङ्गलमा लुक्थे त कहिले मानव बस्तीमा गाउँलेसँग बोल्दै आफ्नो उपस्थिति देखाउँथे। हजुर दबाई दिने भनेको ए
किन जाँदैन त लट्ठी लान्दिम भाइ मलाई म एक्लै हजुर आज चाहिँ म तल उसबाट आएको के अरे ताङ्गुहर्कै के छ नि ताङ्गुहर्कै के छ नि तल त्यहाँ बसेर हिँडेको अघि मान्छे आउँदैछ लगभग 6-7 जना आउँदैछन् ल नोसनपट्टि पुग्न कति लाग्छ अझै अब 2 घण्टा 2 घण्टा ए यतिकै हिँडाली पुगिन्छ 2 घण्टामा पुगिन्छ ए कहाँ देखियो आज म चाहिँ अझै तल के भन्छ अरे ताङ्गु हजुर त्यहाँ चाहिँ 2 घण्टा लाग्यो यहाँ आउन अब त्यति नै लाग्छ यहाँ आउनमा ए ल ए अँ ल यता हाम्रो गाई बस्तु त प्रशस्तै रहेछन् यो त साह्रै राम्रो छ त गर्दै तर्सिँदो रहेछ मान्छे देखेर कस्तो ठुलो पहराहरू रहेछ क्या पछाडि कसरी देखिन्छ यसरी होला एकदम रमाइलो भइरहेछ फेरि अर्को खोला आइपुग्यो बर्खा मास आउने बेलामा चाहिँ पानीको चाहिँ के एक रति के टेन्सनै गर्नु पर्दैन आफूले चाहिँ ल्याउँदा चाहिँ हुन्छ तर पानी भएन भनेर चाहिँ त्यस्तो विधि हुन्छ नि एकदम टेन्सनै गर्नुपर्ने चाहिँ छैन थकाइ मार्न बसेको मलाई त्यहाँ छ यहाँ चाहिँ मेरो के भने सातु सब थोक मिसाएको चिजहरू छ यसमा यस्तो यस्तो खालको पहरा पो छ त खस्यो भने त चाइट म चाहिँ चान्दुहर्क भन्नेमा आइपुगेँ यहाँ पनि खानासानाको बस्नको राम्रै व्यवस्था छ अहिले चाहिँ 9:18 गयो तल के भन्छ अरे रातो बाटोदेखि आउनु लगभग मलाई 1 घन्टा जति लाग्यो एकदम बिस्तारै बिस्तारै क्या बस्दै बस्दै आएको हो बिचमा अलिकति डाइट खानलाई रोकेँ 10 मिनट जति त्योभन्दा पहिले चाहिँ तल खोलामा भिडियो खिच्नलाई बसेँ 10 मिनट जति लगभग आधी घन्टा जति म रेस्ट गरेँ आधी घन्टा जति हिँडेँ यो संरचनालाई माने भनिन्छ तामाङ जातिमा यसको धार्मिक महत्त्व छ
यस्तै प्रकृति र संस्कृतिको मिश्रणलाई नमन गर्दै पाइला बढाउँदैछु। यस्तो फुलहरू पनि फुलेको छ बाटोमा। बाटैभरि छ यस्तो चाहिँ। यहाँ चाहिँ अलिकति तेर्सो बाटो रहेछ। अब यहाँ यसमा कमब्याक हान्ने हो नि त, बाटोमा बसेको म चाहिँ स्वाइँ गर्दै हिँड्नुपर्छ। त्यो छुर्पीहरू पनि रहेछ यहाँ। तापखर्क, अहिले चाहिँ म तापखर्कमा 3407 मिटर माथि छु। यो चाहिँ तपखर्क के भन्छ, तपखर्कदेखि माथि उकालो लागिसक्यो होइन। असाध्यै राम्रो जङ्गल छ यतापट्टि। यो घना जङ्गलमा एउटा छुट्टै बगैँचा छ, तर यो मानव निर्मित भने होइन। बाटोका दुई किनारहरूमा फुलेका यी फुलहरूले यात्रुलाई स्वागत गर्नकै लागि फुले जस्तो आभास भयो। यो यात्रामा रुखहरू मेरा सहयात्री बने, गाईबस्तुको घाँटीमा बाँधिएको घन्टीका आवाजहरू सहारा बने। म अझै आइपुगेको छैन हाम्रो नस्यामपाटी के भन्ने। गाईहरू मस्त चरिरहेछन् जङ्गलमा निस्केखेरि। मलाई चाहिँ जङ्गलको किन पनि डर लागेको छैन भने नि, यहाँ गाईहरू यस्तो आनन्दले चरेको छ नि, यसको मतलब यहाँ कुनै पनि हिंस्रक जनावरहरू चाहिँ छैन भन्ने बुझिन्छ कि। अब यस्तो आनन्दले चरिरहेको छ नि होइन। खाना रेडी छ कि के छ? ए ल मलाई पनि थप्नुहोस् है। नस्यामपाटीमा खाना खाएर आजको गन्तव्य 5 पोखरीतर्फ उकालो चढ्दै गर्दा दुईजना पूर्वेली साथीहरूसँग पनि भेट भयो। यो संरचना विक्रम सम्वत 1748मा मिमी जिक्टा शेर्पाले निर्माण गर्नुभएको लाहारमणि हो। गुगल म्यापमा यसलाई नस्याम गुम्बा लेखिएको छ। 334 वर्षभन्दा पुरानो इतिहास बोकेको लाहारमणिले लाखौँ यात्रीको थकान देखेको होला। 2072 सालको भूकम्पपछि उहाँकै पनाती पुस्ताहरूले पुनर्निर्माण गर्नुभएको रहेछ। दुईवटा चट्टानलाई काटेर बाटो बनाइएको छ। यसलाई हनुमान ढोका भनेर नामकरण गरिएको रहेछ। अगाडि बढ्दै गर्दा पानी पनि पर्न थाल्यो। आज दोस्रो दिन पनि पानीले यात्रामा चुनौती थप्ने पक्की भयो। हाई एल्टिट्युडमा पानीमा भिज्दै हिँड्दा अलि बढी थकान महसुस हुने रहेछ।
ठाडै उकालो आयो यसै थकै लाग्ने खालको उकालो ढुङ्गाको बाटो छ पाँच मिनट लाग्छ होला त्यति उकालो चढ्नु पनि अब पानी आज पनि पर्यो समस्या आज पनि भयो ठाउँको मैले एउटा इज्जत राखिदिएँ नि नाम जस्तो छ म त्यस्तै तरिकाले आएँ म लौरी बिनै आइपुगेँ यहाँ होइन म लौरी बिना नै लौरी बिना कटेँ अब चाहिँ यता ओह्रालो ओह्रालो छ अब चाहिँ सजिलैसँग गइन्छ अबको 1 घन्टामा चाहिँ म 5 पोखरी नै पुग्छु पानी परेर यात्रा निकै कष्टकर भयो किनभने पछि भित्र पुरै भिजेको छु म भित्र चाहिँ दाइले रेनकोट चाहिँ अब छ भन्नको लागि मात्रै हो किनभनेपछि रेनकोट हिँड्दा पुरै भिजेर रेनकोट हिजो राम्रोसँग सुकेको पनि थिएन त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिसो रेनकोट लगाएको झन् चिसो भयो हजुर है त भित्र बोलाएको होला जस्तो लागेको थियो हजुर गाडी हिँड्नु पर्यो यो पानी परेर होला यार यस्तो गाह्रो भएको छ नि हिँड्नलाई ठ्याक्कै म चाहिँ अब 5 पोखरी आइपुगेँ अब धेरै छैन 2-4 मिनट पुग्छु यहाँको वातावरण चाहिँ ओहो पुरै फुलेर नि बाटैभरि फुल छ नाइस वान पानी चाहिँ एकदम परिरहेको छ सरी यार यो मिलाउनु पर्ने थियो पानी चाहिँ परेको छ तर यहाँ आइसकेपछि यो फुलहरू देख्दाखेरि चाहिँ मन आनन्दित बनायो क्या म देखाउँछु है थ्याङ्क यू के छ दोस्तहरू म त आइपुगेँ एकचोटि सिङले टक्क चियर्स गर्ने हो कि यसरी छिटो गर्दै मान्दैन यार ल गाईहरू चरिरहेर यसो सफा गरौँ फेरि वा आज चाहिँ म माथि भ्यू पोइन्ट जाने भनेर हिँडेको हो तर बाटो नै कता हो थाहा पाएन बाटो चाहिँ यस्तो छ होइन बादल लागेर के देखेकै छैन पोखरी यो साइड यही साइडतिर हो जाने चाहिँ यतै हो कि कुहिरो लागेर मैले बाटै देखेन बिच बाटैमा हराएँ भन्दा पनि यता पनि पोखरी छ
जता गयो त्यतै पोखरी मात्र भेटिन्छ यार फर्किनु बाहेक कुनै विकल्प हुँदैन कि क्या हो त्यस्तो लाग्यो त भोलि बिहान नै आउनु पर्ला बरु 5 बजे हिँड्नु पर्ला अथवा 4:30 बजे नै हिँड्नु पर्ला जब भोलि नै आउने कुरा भयो फर्किन्छ कि 5 पोखरी गएर त्यहीँ गएर मस्त बस्नु पर्यो आजको यात्रा आज चाहिँ लगभग मोस्ट अफ द पार्ट पनि हिँड्छ जस्तै म एक्लै नै थिएँ बिचमा 1 घन्टा जति चाहिँ त्यो साथीहरूलाई भेटेँ 1 घन्टा जति सँगसँगै हिँड्यो तर उनीहरू पछि उछानिसक्यो किनभने पछि मेरो झोला अति नै गरुङ्गो भएको थियो क्या पानी हिजो पानी पऱ्यो झन् उस भइदियो झोला भिज्यो अनि राम्रोसँग सुकेको पनि थिएन अनि आज पनि भिजिहाल्यो पानी पऱ्यो अनि झोला गरुङ्गो भयो हाल्न चाहिँ मैले त्यस्तो धेरै केही पनि हालेको थिएन दुई जोडी कपडा हालेको थिएँ पावर ब्याङ्क यस्तो हालेको थिएँ अनि गरुङ्गो बनाएको चाहिँ मैले 1 किलो स्याउ हालेको थिएँ अनि खानेकुराहरू चाहिँ थोरै थियो त्यसैले गरुङ्गो बनायो भने चाहिँ हो तर हेभी थियो आज ब्याग यार आज पनि त्यस्तै भयो हिजो अनि आज चाहिँ 2 ठाउँमा चाहिँ अति नै भयो क्या एकचोटि नोस्यामपट्टि खाना खानुभन्दा पहिला चाहिँ शरीरको एकदमै एनर्जी लो भइदियो खाना खाएको थिएन नि त बिहान 6 बजे हिँडेको 6:30 6:40 तिर हिँडेको 12 बजिसक्यो भनौँ न 11:30 भइसकेको थियो खानै खाएको थिएन अनि आउने नि बेलामा चाहिँ लास्टै एनर्जी लो भयो तर बाटो चाहिँ कतै पनि अप्ठ्यारो छैन होइन लास्टै एनर्जी लो भयो हिँड्नै नसकिने भयो अनि खाना खाएँ हिँडेँ अनि हिँडेपछि चाहिँ अनि अर्को चाहिँ कहाँ गएर अप्ठ्यारो भयो भनेपछि लौरीबिना कटेपछि चाहिँ बाटो थोरै ओह्रालो छ क्या अनि ओह्रालो बाटो कटियो अब यहीँ त होला भनेर ओह्रालोमा स्वाइँ हिँड्ने है ओह्रालो थियो 1300 थियो बाटो झ्यामझुम हिँड्यो पछि गएको त फेरि एक्कासै उकालो बाटो आइदियो क्या त्यहाँ फेरि एकचोटि एक लट एनर्जी डाउन भइसकेको थियो मेरो किनभने पछि बाटो अब यस्तै होला भनेर सुइकेर हिँड्यो पछि फेरि उकालो एकचोटि देख्दा फेरि सातो भयो त्यो उकालोमा पनि लगभग 20-25 मिनट जति चाहिँ अलिक गाह्रै भयो झोला पनि गरुङ्गो भयो अनि पानी पनि पर्यो चिसो हात पनि ठिरायो जस एक्लै यात्रा गर्दाखेरि चाहिँ एकदम रमाइलो चाहिँ भयो र सोलो आउन चाहिँ सकिन्छ यहाँ त्यस्तो अप्ठ्यारो चाहिँ छैन आउने बेलामा चाहिँ अलिकति राम्रो खालको ट्रेकिङ ब्याग हुनुपर्दो रहेछ मैले चाहिँ कति 2200 हालेर किनेको थिएँ त्यो डिस्कस्टिङ त्यस्तो 2200-2500 वाला ब्याग चाहिँ नकिनिनु हुँदो रहेछ बरु ट्राइपोलको ब्याग चाहिँ राम्रो हुन्छ मैले नि त्यो किन्ने सोचमा थिएँ तर अनफर्चुनेटली लास्ट आरमा आएर चाहिँ अनि मलाई त्यो अलिकति 4000-3800 चाहिँ इन्भेस्ट गर्न अलिकति मन पनि लागेन कि एकदम लास्ट आरमा आएर अनि मौसम पनि खुलेको थियो यही झोलाले हुन्छ भनेर लिएर आइसकेँ भित्रको उसै नहुने रहेछ प्याकिङ गर्ने बेलामा चाहिँ अति नै अप्ठ्यारो हुने रहेछ अनि त्यो प्याकिङ नमिल्ने रहेछ क्या अनि लो क्वालिटीको झोलामा अनि त्यो मेटेरियलहरू पनि एकदमै वाटरप्रुफ पनि रहेनछ थियो मसँग फेरि रेन कभर 3वटा थियो 3वटाले पनि छेकेन अनि प्लस 3वटाले छेकेन पानी त्यस्तो चाहिँ परेको थियो एटलिस्ट झोलाको चाहिँ मेटेरियल चाहिँ अलि राम्रो हुनुपर्छ नि त त्यो पनि थिएन फेरि अब 2200 हालेको झोलामा त्यति धेरै मैले एक्सपेक्ट पनि गरेको छैन तर आजको डे 2 एकदमै रमाइलो भयो थ्रिलिङ भयो एडभेन्चरस भयो अनि ओभरअल नाइस भयो आज तेस्रो दिन भ्यू पोइन्टमा जाने योजनासहित 5:30 बजे उकालो चढ्ने तयारी गरे 5 पोखरी निहाल्दै प्रकृतिको भव्यताले नतमस्तक बनाउने यो ठाउँ निकै सुन्दर छ हराएर जुन बाटो आएको थियो नि त्यही बाटो होइन क्या जाने माथिपट्टि चाहिँ घरहरू देखिने रहेछ होइन अनि हिजो चाहिँ पुरै घाम लागेर कुहिरो लागेर बादल लागेर केही पनि देखिएको थिएन आज चाहिँ माथिपट्टि अलिअलि चाहिँ देखिएको छ है होइन हिजोसम्म यात्रामा माथि देखिने बादल आज तल देखिएका छन् एकैछिन त बादललाई जिस्काउन नै मन लाग्यो वाह अरे
चौरीको दुध खाने बेला भयो। चौरी चाहिँ कता छ नि तपाईँको? कहाँ? यहाँ त 4 भन्छ अलि यहाँबाट 10 मिनेट हिँड्नुपर्छ। ए हो र? दिनु यहाँ देख्नुहुन्छ नि उता दुवा गरेर अब उता प्लास्टिक ए दुध दुने ठाउँ हो त्यही ल अब टक्क लाएर चौरीको दुध खाने। चौरीको घिउ चाहिँ खाएको थिएँ। ए दुध चाहिँ ल पहिलो पटक। आजको यात्रा चाहिँ निकै रमाइलो भयो, एकदम भव्य भयो होइन। जस म एक्लै सोलो आएको थिएँ। आज चाहिँ तेस्रो दिन हो। म माथि 5 पोखरीको माथि भ्यू पोइन्टमा पनि आएर अनि वरिपरिको हिम श्रृङ्खलाहरू पनि हेर्न मौका पाएँ। अनि मेरो पछाडिपट्टि देखिएको चाहिँ 5 पोखरी हो। म चाहिँ सोलो एक्लै आएको थिएँ। जे होस् सोलो आउँदाखेरि फाइदा हुने रहेछ। जे होस् ग्रुपमा आयो भने चाहिँ मानिसहरूसँग बोलिन्छ होला, आफ्नै साथीहरूसँग बोल्ने ओर्ने हुन्छ। अनि वरिपरिको कुराहरूलाई चाहिँ हामीले खासै नोटिस गरिँदैन होइन। तर एक्लै आउँदाखेरि चाहिँ कस्तो हुने रहेछ भनेपछि वरिपरि के भइरहेछ त, के छ त होइन, त्यो ठाउँको बारेमा जान्न मन लाग्ने रहेछ। अनि स्थानीयहरूसँग बोल्न मन लाग्ने रहेछ। रमाइलो लाग्यो। मेरो पहिलो अनुभव थियो सोलो ट्रेक चाहिँ, अत्यन्तै रमाइलो भयो। अनि त्यसबाहेक अर्को भनेको चाहिँ यो ठाउँ चाहिँ अति नै राम्रो रहेछ। मौसम खुल्यो भने चाहिँ अझ माथिपट्टि हिमालहरू चाहिँ अझ राम्रोसँग खुलेन होइन, त्यो चाहिँ हेर्न पाइएन। तर पछाडिको 5 पोखरी चाहिँ राम्रो छ। यो धार्मिक रूपमा पनि एकदमै महत्त्व बोकेको ठाउँ हो अनि प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर छ। अनि त्यसबाहेक अर्को भनेको चाहिँ एक्लै आउँदाखेरि के भयो भनेपछि म चाहिँ एउटा सेन्टर अफ एट्र्याक्सन भयो क्या। अरू कोही पनि छैनन् यहाँ। लगभग 100 जनाको हाराहारीमा चाहिँ हामी माथि छौँ। 100 जना मध्ये एक्लै आएको सोलो आएको चाहिँ म मात्रै थिएँ। चाहिँ उताको बाटो हुँदै गएको थिएँ। अनि माथि देखेको त पहराहरूलाई चाहिँ म घर बनाइरहेको थिएँ कि म त्यहीँ नापेर गएको। हिजो हराएँ, फर्केर फेरि हिजो त्यही बस्ने ठाउँमा गएको। अनि आज बिहान उठेर गयो नि त, जुन बाटो गएको त्यो बाटो चाहिँ फर्केको होइन, अर्को बाटो फर्केको हो। त्यो भएर जोस् यहाँको चाहिँ अलमोस्ट 360 वाला भ्यू हेर्न पाइयो। गाइज ल एकदम थकितवाला छ यात्रा चाहिँ, लास्टै हिँड्यो। त्यही भएर अब सिन्धुपाल्चोकको सदरमुकाम चौताराबाट उत्तर पश्चिम भोताङ क्षेत्रको करिब 4200 मिटर उचाइमा अवस्थित यो पवित्र तीर्थस्थल 5 पोखरी हो। आजभन्दा करिब 2325 वर्ष अघिको कुरा हो। प्रख्यात सिकारी बुम्बा रुबा वाइबा शिकार खेल्दै यस हिमाली क्षेत्रमा आइपुगेका थिए। त्यसबेला उनले यहाँ एउटा अनौठो र अचम्मको दृश्य देखे। यस्तो हिउँ पर्ने जाडो ठाउँमा पनि कोही मानिसहरू अगाडि धान रोपिरहेको जस्तो उनले देखे। यस्तो ठाउँमा पनि खेती गर्ने को होला भन्दै उनी कौतूहल भएर नजिक नै गएका थिए। रोपाई गराउँदै गरेका मुख्य पुरुष जो स्वयं भगवान महादेव हुनुहुन्थ्यो। महादेवले सिकारीलाई देख्ने बित्तिकै सम्पूर्ण देवगण र खेतालाहरूसहित हाल मन्दिर रहेको ठाउँमा अचानक विलय हुनुभयो। यो अलौकिक दृश्य देखेर सिकारी आश्चर्यचकित परे। उनले बुझे कि यो साक्षात भगवान महादेव र उहाँको परिवारको लीला हो। भगवानको सम्झनामा यहाँ मन्दिर स्थापना गर्नुपर्छ भन्ने सोची उनले आफ्नो सिकारी कुकुरको गलामा बाँधिएको घण्ट फुकाले र रोपाई गर्दा गर्दै महादेव विलय भएको त्यही ठाउँमा झुन्डाएर मन्दिरको स्थापना गरी फर्किए। भनिन्छ महादेवले रोपाई गरेको त्यो पवित्र ठाउँमा आज पनि धानको बाला खोज्ने परम्परा चलिआएको छ। जसले यहाँ धानको बाला भेट्टाउँछ ऊ धनवान र समृद्ध हुने जनविश्वास छ। धार्मिक किम्वदन्ती अनुसार यस 5 पोखरीमा एक जोडी हाँस पनि बस्छन्, जसको दर्शन केवल अति भाग्यशाली व्यक्तिले मात्र गर्न पाउँछ। त्यसै गरी 5 वटा पोखरीले घेरिएको यो पावन तीर्थस्थलमा शुद्ध मनले एकचित्त भएर मागेको वर भगवानले पुरा गरिदिनुहुन्छ भन्ने दरिलो मान्यता पनि छ। मन्दिर पनि घुमियो होइन,
अनि त्यसपछि अब चाहिँ झोला प्याकिङ गर्नु छ। हिजो सबै सामान भिजेको थियो, भिजेकोलाई एकतिर पार्नु छ, नभिजेकोलाई एकतिर पार्नु छ, त्यही हो। अनि यहाँ चाहिँ नुहाउने ठाउँ पनि छ होइन, तर मैले चाहिँ नुहाउँदैन। मेरो फिलोसफी नै छुट्टै छ, किन भनेपछि हामी 2 दिन 3 दिन लगाएर यहाँ आइपुगेको हुन्छ होइन। यहाँ आएर यस्तो गनाउने शरीरले, पसिनाको शरीरले नुहाएर प्रकृतिलाई झन् उस किन गर्नु, भार किन थपिदिनु होइन। खोला भनेको बगिरहने चिज हो होइन। अब नुहाएर पापै पखालिने पनि त होइन। त्यही भएर प्रकृति जे छ त्यस्तै छोडिदिनुपर्छ। म चाहिँ जुनसुकै ठाउँमा गए पनि नुहाउने धुने काम चाहिँ गर्दैन होइन। बरु जाने साँझ जहाँ बास बस्छु त्यही नुहाए हुन्छ, नुहाउनु मन लागे। मन्दिरहरू यही हो, प्रकृतिलाई चाहिँ अलिकति सम्मान चाहिँ दिनैपर्छ। पानी त अब हाम्रो जीवन हो नि त, अब हाम्रो मात्र होइन नि त। त्यो पानीमा त अब अरू जीवहरू पनि आश्रित हुन्छन्। अब यहाँ 1जनाले 2जनाले गर्दै यहाँ आउने कम्तीमा पनि 60-70 जना आजकलले त नुहाउँछन्। त्यो गर्दाखेरि त अब हाम्रो शरीरको दुर्गन्ध जति सबै पानीमै मिसिनु भयो। त्यो गर्दाखेरि प्रकृति झन् नासिन्छ, राम्रो होइन। यो चाहिँ मेरो व्यक्तिगत धारणा। 5 पोखरीको यही निस्क्यौँ हामीहरू। पछाडि देखेको घरहरू चाहिँ 5 पोखरी नै हो। अब चाहिँ हामीहरू सरासर तल उकालो जाने योजना छ। त्यसपछि फोहोर उठाउने कार्यक्रम पनि चल्दैछ। ल अहिलेसम्म चाहिँ यति उठ्यो, अझै पनि उठ्दैछ है। के हेर्ने हेरौँ ल। किनिउलामा पनि पानी पर्यो, रेनकोट भिजेर। अनि बाटोमा छौँ हामीहरू। चौरीले सामान लिएर आउँदैछ गाईले। सिङ त उप्पी छ त। अनि दोस्तहरूको स्या गरेको नै त। अहिले चाहिँ हामीहरू माथि फर्किँदै हो। किनभने यसरी यहाँ झोलामा फोहोरो टिप्दै आइपुग्यौँ 5 पोखरीबाट। प्रयोग नगर्नु, भर्खर प्रयोग गर्नु परे तापनि यस्तो यो प्लास्टिकहरू तपाईँहरूले आफै युज गरेको यो चाहिँ प्लास्टिकहरू, फास्टफुडको प्लास्टिकहरू चाहिँ आफै बोकेर नजिकैको डस्टबिनमा लगेर हालिदिनु होला। यहाँ डस्टबिन प्रशस्तै छ, नबरोस् कमसेकम। यहाँ डस्टबिनहरू चाहिँ धेरै नै छ होइन। सके सफा गरौँ, नसके फोहोर फोहोर नगरौँ, त्यही है। ल आजको सन्देश